संविधान र कानून अनुसार हुनुपर्ने विभिन्न तहका 22 सदस्यका लागि हुनुपर्ने उपचुनाव अन्यलमा परेको छ। नेपालको संविधान र निर्वाचन कानून अनुसार संघीय संसदको सदस्य, प्रदेश सभाको सदस्य, स्थानीय तहको प्रमुख, उपप्रमुखको पद रिक्त भएको र कार्यकाल एक वर्ष रहेको अवस्थामा निर्वाचन आयोगले बाँकी अवधिका लागि उपचुनाव गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय स्थानीय तहका वडा अध्यक्षको पद रिक्त भएको अवस्थामा पनि उपचुनाव गरी पदपूर्ति गर्ने निर्णय निर्वाचन आयोगले गरेको छ। यो व्यवस्था अनुसार अहिले विभिन्न 22 स्थान पदाधिकारी विहीन छन् र तत्काल उपचुनाव गर्नुपर्ने अवस्था छ। अहिलेसम्म आयोगमा जम्मा भएका जिल्लाहरूबाट रिक्त रहेका नगरपालिका र गाउँपालिकाहरूको विभिन्न पदहरूको विवरण यहाँ चाहिँ 22 प्राप्त भएको छ, जसमध्ये वडाध्यक्ष र एक ठाउँमा मेयर लगायत का पदहरू छन्, नत्र पनि वडाध्यक्ष नै हुँदो रहेछ र अधिकांश ठाउँमा चाहिँ यो मृत्युको कारणले गर्दा रिक्त भएको देखिन्छ। निर्वाचन आयोगका अनुसार भक्तपुर क्षेत्र नम्बर 1 खबाट निर्वाचित हरिशरण लामिछानेको मृत्युको कारण पद खाली छ। त्यस्तै मनाङबाट प्रदेश सभामा निर्वाचित दीपक मनाङे ज्यान सम्बन्धी मुद्दामा जेल चलान भएपछि उनको स्थान पनि रिक्त छ। तर मनाङेको स्थानमा उपचुनाव गर्ने कि नगर्ने निर्णय भएको छैन। त्यस्तै सङ्खुवा सभा मकालु गाउँपालिकाका अध्यक्ष खड्ग कटुवाल र धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाको निधनका कारण यी कार्यकारी पद पनि खाली छन्। संविधान अनुसार पदावधि एक वर्ष बढी रहेको अवस्थामा सरकारको सिफारिसमा निर्वाचन आयोगले उपचुनाव मार्फत पदपूर्ति गर्नुपर्छ। कुनै पनि बेला सरकारले निर्वाचनको लागि निर्देशन दिएको अवस्थामा र आयोगको परामर्श लिएर अगाडि बढेको अवस्थामा निर्वाचन गर्ने गरी हामी तयारीमा छौँ। यी बाहेक कैलाली एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशमलाल चौधरी जेलमा छन्। प्रदेश नम्बर 2 का सदस्य अभिराम शर्माको पद के हुने भन्ने विषयमा कानुनी प्रक्रिया चलिरहेको छ, जसका कारण यी स्थानमा तत्काल उपचुनाव हुने वा नहुने अन्यल कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।